This program is brought to you by Selection Furniture. Shop online at selectioninterior.com to get special discounts. दार्जिलिङ पहाडमा हुन गइरहेको दुई स्तरीय पञ्चायत चुनाव हुनु भागो प्रमोले दार्जिलिङ गोर्खा पार्वत्य परिषदको अस्तित्वलाई स्वीकार गरेको गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्र प्रवक्ता तरुण राईले दावी गरेका छन्। जोरबङ्गलो सुकेबगरी खण्ड विकास कार्यालयमा सम्पन्न नामाङ्कन पत्र भर्ने कार्यक्रमको अवसरमा बोल्दै जिटिएमा तीन स्तरीय पञ्चायत चुनावको प्रावधान राखिएको बताउँदै तिनले उक्त विषयबारे थप जनाएका छन्। सुकिया ब्लकमा जुन यो एउटा भिड छ है, एउटा पञ्चायत चुनावी को निम्ति र हामी म जिएनएलएफ सेन्ट्रल कमिटी गोर्खा नेसनल युथ फ्रन्ट मेम्बर अनि गोर्खा नेसनल युथ फ्रन्ट ब्रान्चको प्रवक्ता तरुण राई म के भन्न चाहन्छु भने आज सबै मिडियामा बोल्दैछ होइन, अहिले यहाँ जेबी दाजुले भन्नुभयो विकासको कुराहरू गर्नुभयो, तर आज हामी जिएनएलएफ पार्टीले के भन्छ भन्दाखेरि आज जुन चाहिँ गणतान्त्रिक पद्धतिमा यो ग्राम पञ्चायत चुनाव हुँदैछ यसलाई हामी एकदम मान्ने गर्छौँ, किनभने यो गणतान्त्रिक पद्धतिमा यो हुनुपर्छ, यो एउटा ग्रास रुटको आवश्यकता यसले दर्शाउँछ। यो भिडले हामी कहिले पनि पञ्चायत चुनावको विरोधमा छैनौँ, तर पहाडमा आज आएर जुन जिटिए चलाउने व्यक्तिहरूले जुन जिटिए चलाउने व्यक्ति जुन दलले चाहिँ आज जिटिए मार्फत चाहिँ उनीहरूको त्रिपक्षीय त्रिस्तरीय पञ्चायतको उनीहरूको थियो, तर उनीहरूले आज आएर यहाँ 22 अगस्त 1988 सालमा जुन एउटा डिजिएससी भारतको संविधान 243 अनुसारको जुन एउटा डिजिएससी लागू भएको थियो त्यो अनुसार टु टायर पञ्चायत आज आएर टु टायर पञ्चायत चाहिँ यहाँको गोजामुम्बो पार्टीले यो मतलब जिटिए चलाउने पार्टीले उठ्नु भनेको यहाँ डिजिएससी स्वीकार्नु हो। आज पहाडको निम्ति जिएनएलएफ पार्टीको लागि मात्रै नभएर पहाडको लागि सबैभन्दा ठुलो उपलब्धि आज के भएको छ भन्दाखेरि पहाडमा संवैधानिक व्यवस्था डिजिएससीको अस्तित्व आएको छ। हामी खुसी छौँ, हारजित हुनुमा केही छैन, तर पहाडको निम्ति अनि हाम्रो एलएफ पार्टीको निम्ति मात्रै नभएर जिएनएलएफ पार्टीको निम्ति मात्रै नभएर पहाडको निम्ति एउटा गर्व गर्नुपर्ने कुरो संवैधानिक व्यवस्था डिजिएससी आज डिजिएससीको अस्तित्व यहाँ आएको छ पहाडमा र हामी प्रतिद्वन्द दिँदैछौँ र विशेष गरिकन अब सबैजनालाई शुभेच्छा शुभकामना छ होइन, आफ्नो आफ्नो उम्मेदवारहरू तपाईँले खडा गर्नुभएको छ, तर हामी जिएनएलएफ पार्टी चाहिँ सबैभन्दा खुसी केमा छौँ भने हारजितमा हामी खुसी हुँदैनौँ, तर सबैभन्दा खुसी हामी केमा छौँ भन्दाखेरि भारत सरकारले दिएको संवैधानिक व्यवस्था डिजिएससीको अस्तित्व पहाडमा आएको छ अनुसार पञ्चायत चुनाव टु टायर पञ्चायत चुनावको यहाँ हुनु नै डिजिएससीको अस्तित्व यहाँ आएको छ र यसमा हामी खुसी छौँ र पहाडवासी सबैलाई हामी शुभकामना दिन चाहन्छौँ। भोलिको दिनमा आज हाम्रो आइडेन्टिटी अघि भन्दै थियो हाम्रो जेबी दाजुले होइन अपोजिसन पार्टी जेबी दाजुले नाला झोडाको लागि होइन हामी कुनै विकासको लागि होइन तर हामी जिएनएलएफ पार्टी आइडेन्टिटीको लागि लडिरहेको छौँ, हाम्रो जाति उन्मुक्तिको लडाइँ लडिरहेको छौँ, तर आज हामी खुसी छौँ किन भन्दा पहाडमा संवैधानिक व्यवस्था डिजिएससीको अस्तित्व आएको छ। यदि आज जिटिए चलाउने ओपोजिसनका साथीहरूले आज आएर टु टायर पञ्चायत लड्नु भनेको उनीहरूले डिजिएससीलाई स्वीकार्नु हो, किनभने उहाँहरूले त जिटिएको अनुरूप अनुसार उनीहरूको सम्झौता अनुसार त जिटिएमा त थ्री टायर पञ्चायत थियो, उनीहरू किन आज टु टायर पञ्चायत लड्दछ भन्दाखेरि उनीहरूले पनि डिजिएससीलाई स्वीकार गर्दछ, यो हाम्रो पहाडको निम्ति ठुलो उपलब्धि हो। सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल सिलगढी। सम्पर्क नम्बर 9431 केवल 6 रुपैयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। 6 रुपैयामा 1 करोड 1 करोड 6 रुपैयामा 6 डियर साप्ताहिक लॉटरी, भाग्य बदलिने बाटो।